नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरकारले हालै ल्याएको बजेटको बारेमा आज हामी कुराकानी गर्दैछौँ र बजेटभित्र पनि कृषिको अवस्था कस्तो छ र सरकारले बजेटमा कृषिलाई सम्बोधन कसरी गरेको छ, आज यो विषयलाई जोड्दैछौँ। अहिले सरकारले ल्याएको बजेटलाई हेर्ने हो भने सरकारले कृषि क्षेत्रमा 41 अर्ब 40 करोडको बजेट ल्याएको देखिन्छ, जुन अघिल्लो बजेटभन्दा केही अर्बले मात्रै यो बजेट बढी हो। तर यो वर्ष यस्तो अवस्था आइसकेको छ कि विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारणले गर्दाखेरि नेपाल पनि यसबाट अछुतो रहन सकेन र कयौं नेपालीहरू श्रमका लागि विभिन्न देशमा पुगेका नेपालीहरू यति बेला श्रम रोजगारबाट वञ्चित भएका छन् अथवा उनीहरूले काम गुमाएका छन् र उनीहरू नेपाल फर्कने क्रममा पनि छन्। अब ती युवालाई हामीले नेपाल भित्राइसके पछाडि कसरी उनीहरूको श्रमलाई कृषिसँग जोड्न सक्छौं अनि देशभित्रै भएका युवाहरू जसले रोजगारी गुमाएका छन् उनीहरूलाई पनि कृषिमा कसरी आकर्षित गर्न सकिएला, आज हामी यो विषयमा पनि कुराकानी गर्दैछौँ। भन्नलाई त हामी अझै पनि भन्छौँ कि नेपाल कृषि प्रधान देश हो, तर यही देशका नागरिक यति बेला विदेशबाट आयात गरिएका खाद्यान्नमा निर्भर रहनु परेको छ। कुनै बेला यही देश हो, हामी नेपाली जनता यिनै हुन् र हामीले खाद्यान्न निर्यात गर्थ्यौँ। त्यो अवस्था बिल्कुल बदलिएको छ। अब त्यो पुरानो इतिहास फेरि हामी कसरी दोहोर्याउन सक्छौँ, यो विषयलाई पनि आज जोड्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ कृषिविद, कृषि क्षेत्रमा लामो समयसम्म अध्ययन अनुसन्धान गर्नुभएका ललितपुर कृषि ज्ञान केन्द्रका प्रमुख निर्मल गदाल। गदालज्यू नमस्कार, स्वागत छ। धन्यवाद यहाँलाई कृष्णजी। हजुर, आज हामी समग्रमा कृषि क्षेत्रमा तपाईले पुर्याएको योगदान, तपाईको अनुभव, तपाईले गरेका रिसर्चहरूलाई व्यवहारमा कसरी जोड्न सकिन्छ अनि तपाईका अनुभव सुनेर एउटा आम युवा जो कृषिसँग जोडिन खोजिराखेको छ उसलाई कसरी मोटिभ गर्न सकिन्छ भन्ने विषयमै नै मैले आजको कुराकानी जोड्न चाहे। तसर्थ कुराकानी कहाँबाट सुरु गरौँ भने अब यति बेला यो कोरोनाको महामारीले गर्दाखेरि धेरै युवाहरूले रोजगारी गुमाएका छन्। अब उनीहरू कामविहीन बन्दैछन्। धेरै युवाहरू त विदेशबाट पनि चार्टर प्लेन मार्फत आउने क्रम जारी छ, भारतीय सीमाबाट त आइराख्नु भएको छ। अब ती युवाहरूलाई कृषिसँग नजोडेसम्म चाहिँ हामीलाई कुनै अर्को उपाय पनि देखिँदैन। तसर्थ यो सरकारले यो वर्ष ल्याएको बजेटले यी तमाम कुराहरूलाई सम्बोधन गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन? यस्तो छ, यसमा अब यो बजेट यहाँले नै भन्नुभयो र यहाँको पृष्ठभूमि र अहिले प्रश्न सोध्ने क्रममा पनि बहुत निकै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। अब अहिले यो बजेट भनेको सामान्य अवस्थामा आएको बजेट होइन, यो चाहिँ अहिले कोरोनाको महामारी बिच आएको बजेट हो। र बजेटमा जहिले पनि के हुन्छ भने कतिपय सकारात्मक पक्षहरू हुन्छन् र कतिपय कमी कमजोरीहरू हुन्छन्। अब यो बजेट सरस्वती हेर्दाखेरि अब सबैजनाको जस्तो भनौँ न, तपाईँ एकजना पत्रकारको हिसाबले, एउटा जेनरल पब्लिक हिसाबले तपाईँलाई के लाग्यो भने कृषि क्षेत्रको बजेट चाहिँ यो कोरोनाको सन्दर्भमा जुन हामीले धेरैजना चाहिँ नि रोजगार खोजी गर्ने मान्छेहरू चाहिँ नि नेपाल भित्रिएका छन्, यो बजेटले सम्बोधन गर्नु पर्थ्यो भन्ने जुन तपाईँलाई लागेको छ होइन, वास्तवमा त्यो एकदमै सान्दर्भिक विषय हो। र यसपटकको बजेट म के देख्छु भने यो बजेटमा केही सकारात्मक पक्षहरू छन् र केही कमी कमजोरीहरू अभियसली सबै जहिले पनि त्यो रहिरहन्छ, त्यसलाई सुधार गर्दै लाने विषय हो। जस्तो यो बजेटले के भन्यो भनेदेखि कामको लागि खाद्यान्न कार्यक्रम भन्यो होइन, यसले चाहिँ हाम्रा ती बाहिरबाट आउने नेपालभित्रै चाहिँ रहेका बेरोजगार जनशक्तिलाई चाहिँ यसले पनि सम्बोधन गर्न सक्छ। त्यसै गरी बजेटले के भन्यो भने कृषि ऋणलाई सहुलियतपूर्ण ऋण अन्तर्गत राखेर 5% चाहिँ नि कृषि ऋण उपलब्ध गराउने भन्यो, यसले पनि केही हदसम्म सम्बोधन गर्ला। त्यस्तै गरेर हरेक स्थानीय तहमा चाहिँ नि एक-एकवटा चाहिँ नि कृषिको खाद्य भण्डार निर्माण गर्ने भनिएको छ होइन। त्यस्तै गरेर हरेक स्थानीय तहमा एक-एकजना कृषि र पशुको चाहिँ नि प्राविधिकहरू राख्ने भनिएको छ। जस्तो यहाँहरूलाई थाहै छ रासायनिक मल खाद्यमा विनियोजित बजेट पनि उल्लेख्य मात्रामा बढेको छ। यी कुराहरू यसका सकारात्मक पक्ष, बजेटका सकारात्मक पक्ष। अब जस्तो सकारात्मक पक्ष हुँदा हुँदै पनि यति बेला चाहिँ जस्तो लाखौँ युवाहरू बेरोजगार भइरहेको सन्दर्भ, झन्डै 10 लाख युवाहरू चाहिँ कामबिन हुँदैछन् भनेर सरकारका मन्त्रीले नै बारम्बार भनिरहँदाखेरि त्यो मासलाई चाहिँ यो बजेट त्यति पर्याप्त होला भन्ने मेरो प्रश्न। यो के हो भनेदेखि अब बजेटको साइजको दृष्टिकोणबाट कृषिमा यो बजेट पर्याप्त हुनै सक्दैन
होइन। एटलिस्ट कृषिले चाहिँ अहिले तपाईँको चाहिँ 27.5% कन्ट्रिब्युसन गरिराखेको सन्दर्भमा यो बजेट र हामी कहाँ चाहिँ 62% मान्छे चाहिँ नै कृषिमा इन्गेज भइराखेको हिसाबले गर्दाखेरि 2-3% मात्रै बजेट चाहिँ कृषिमा चाहिँ नि छुट्याउनु भने त्यो बजेट पूर्ण बजेट चाहिँ होइन त्यो। र जहाँसम्म चाहिँ कृषि क्षेत्रलाई जस्तो हाम्रो अर्थमन्त्रीले पनि पटक पटक भन्नुभएको छ कि यो कोरोना चाहिँ कृषिसँग बिग्रिएको सम्बन्ध जोड्ने चाहिँ एउटा चाहिँ सुनौलो अवसर हो भनेर उहाँले पटक पटक भनिरहनु भएको थियो होइन। र बजेट आइसक्दाखेरि के देखियो भने वास्तवमा यो कोरोनाको सन्दर्भमा कृषिलाई कसरी उपयोग गर्ने भन्ने स्पष्ट खाकासहित आएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, आशा गर्न सकिन्थ्यो। यो चाहिँ के भयो भने जेनरल किसिमको बजेट छ र यसमा युवाहरूले एकदमै मतलब फाइदा लिन सक्ने भनेको के छ भने यो बजेटको बुँदा नम्बर 82 मा चाहिँ के भनेको छ भने कृषकलाई आवश्यक पर्ने अर्थात् कृषिलाई आवश्यक पर्ने न्यूनतम चिजहरू 6वटा विषयहरू जस्तो मलखाद, बिउ बिजन, कृषि ऋण, प्रविधि र बजारीकरण चाहिँ सरकारले सुनिश्चित गर्ने भनेको छ। भनेपछि यति कुराहरू सरकारले जुन त्यो बुँदा उल्लेख भएको छ यो प्रभावकारी कार्यान्वयन गर्न सकियो भनेदेखि मलाई लाग्छ कृषिले केही न केही चाहिँ सुधार ल्याउन सक्छ। भनेपछि अब कृषकले उत्पादन गरेका बन्दाहरू खाल्डो खनेर पुरिनु पर्दैनन्, अब कृषकले दुध सडकमा घोप्ट्याउनु पर्दैन, बजार सुनिश्चित हुन्छ। उत्पादन गर्यो भने यदि बिकेन भने पनि सरकारले किनिदिन्छ भनेर युवा ढुक्क हुँदा हुन्छ। अब बजेटले चाहिँ त्यही भन्छ। अब यसको कार्यान्वयन मोडालिटी के भन्ला ती आफ्नो ठाउँमा छन्, तर बजेटले चाहिँ कृषिलाई चाहिने आधारभूत 6वटा कम्पोनेन्टहरू चाहिँ हामी सुनिश्चित गर्छौँ भनेको छ। जस्तो बजार सुनिश्चित गर्छौँ भनेको छ बजेटले, यो त एकदमै स्वागतयोग्य कुरो। र मलाई के लाग्छ भने अब आगामी दिनमा कृषि मन्त्रालय या आबद्ध निकायहरूको फोकस चाहिँ नि यो जुन बुँदा नम्बर 82 मा उल्लेख भएको विषय छ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा केन्द्रित हुनुपर्छ। त्यसमा केन्द्रित भएर काम गर्न सकियो भनेदेखि युवाहरूले कृषि क्षेत्रमा आबद्ध भएर काम गर्नको निमित्त यथेष्ट वातावरण बन्नेछ। अब सरकारले गरेका निर्णयको कार्यान्वयन गर्ने ठाउँमा तपाईँ हुन्छ, तपाईँ पनि एउटा कार्यान्वयनकर्ता पनि हो होइन। अब कृषि ज्ञान केन्द्र मार्फत तपाईँले चाहिँ कृषकलाई सेवा पुर्याउँदै पनि आउनु भएको छ। तसर्थ यहाँले चाहिँ अब यो बजेट मार्फत जस्तो ललितपुर जिल्ला एउटा तपाईँको जिल्ला भएको हिसाबले ललितपुर जिल्लामा कुनै एउटा युवा अब म चाहिँ विदेशबाट फर्केर आएँ, अब मैले मसँग अलिकति पाखोबारी छ, अब मैले कृषिमा के गर्न सक्छु भनेर तपाईँसँग परामर्श लिन आयो भने तपाईँले दिने सुझाव सल्लाह उसलाई के हुन्छ? अहिले कस्तो छ श्रीकृष्णजी भने पछिल्लो समय म काठमाडौँ बसेर हेर्दाखेरि किसानसँग प्रत्यक्ष रूपमा काम गर्दा के देखेको छु मैले भने अहिले युवाहरूको चाहिँ कृषिमा आकर्षण एकदमै बढ्दो छ। अहिले जुन पहिला हामी चाहिँ युवाहरू भागे कृषिबाट भन्ने जुन खालको एउटा चाहिँ मेन स्ट्रिमको बुझाइ थियो वास्तवमा रियालिटी त्यस्तो होइन रहेछ, फर्किएको छ। किसान धेरै युवाहरू कृषिमा फर्किनु भएको छ र धेरै पढे लेखेका साथीहरू अहिले कृषिमा चाहिँ नि कमर्सियल फार्मिङमा लाग्नु भएको छ। एटलिस्ट काठमाडौँमा त्यो सङ्ख्या धेरै ठुलो सङ्ख्या छ होइन। अब यहाँले भन्नुभयो यस्तै म कहाँ जान चाहन्छु भन्दाखेरि यो बजेटको सन्दर्भमा बजेटका स्ट्रेन्थहरू मैले भने यसका केही कमी कमजोरीहरू पनि बजेटको रहेको छ वास्तवमा। एउटा चाहिँ के त भन्दाखेरि अहिले नेपालको लागि कृषिको रूपान्तरण गर्ने सबैभन्दा सुनौलो अवसर थियो यो। किनभने हामीले के भनिराख्यौँ भन्दाखेरि खेतीपाती गर्ने मान्छे नै छैन भनेर हामी पछि राखेका पनि हो होइन, त्यो भनिराखेको विषय हो। अब परिस्थिति कस्तो छ भने यो सबैभन्दा ठुलो अवसर हो र बजेटले कता कता यसलाई चाहिँ अवसरको रूपमा देखेर यसै अनुसारको स्ट्राटेजी र अरू चाहिँ कार्यान्वयनका स्वरूपहरू त्यति स्पष्टसँग नआएको चाहिँ हो। जस्तो अहिले हामीसँग के छ भने पछिल्लो तथ्याङ्क अनुसार 6 लाख नेपालीहरू चाहिँ खाडी मुलुक र अरू विभिन्न देशहरूबाट फर्केर आउँदै हुनुहुन्छ। हामीसँग करिब 15 लाखजना चाहिँ नेक्स्ट इयर अर्को वर्ष चाहिँ हाम्रो आन्तरिक श्रम शक्तिहरू बजारमा प्रवेश गर्दैछ। भारतबाट हामीले अन्दाज गरौँ 5 लाख गर्दाखेरि हामीसँग 26 लाख चाहिँ आर्थिक रूपमा सक्रिय र भनौँ एक हिसाबले स्वस्थ उमेर भएको केही गरौँ हामीसँग 26 लाख जनशक्ति चाहिँ हामी श्रम बजारमा छ होइन। अब यो 26 लाख जनशक्तिलाई हामीले कृषिको उत्पादनमा प्रयोग गर्न सक्यौँ भनेदेखि एउटा ठुलो अवसर हुन्थ्यो। फेरि के छ भने जस्तो मलाई अझै याद छ भारतका प्रधानमन्त्री नेहरूले के भन्नुभएको छ भने संसारमा सबै चिज पर्खन सक्छ तर कृषि चाहिँ पर्खन सक्दैन भन्नुहुन्थ्यो उहाँले। खास गरिकन त्यतिखेर बजेट बनाउने क्रममा दुवै सदनलाई सम्बोधन गर्दाखेरि
त्यतिखेर भारतमा चाहिँ नि उद्योगमा बढी फोकस गर्नुपर्छ भन्ने मूलधारका मान्छेहरू थिए। तर उहाँले के भन्नुभयो भने ठिक छ उद्योगमा लाग्नैपर्छ हामी, हाम्रो डिफेन्सको दृष्टिकोणबाट या अरू दृष्टिकोणबाट या चाहिँ नि कृषकको सङ्ख्या घटाउने दृष्टिकोणबाट हामी उद्योगमा जानुपर्छ। तर कृषि चाहिँ यस्तो विषय हो कि त्यसलाई हामीले पर्खाउनै सक्दैनौँ भनेर उहाँले चाहिँ नि उहाँहरूलाई कन्भिन्स गर्नुभएको थियो होइन। कृषि भनेको त्यस्तो विषय हो। र अहिले के छ भने नेपालका उद्योगहरू होइन कृषिमा आधारित उद्योगहरूको अवस्था वास्तवमा बिजोग छ। किन बिजोग छ भन्दाखेरि कृषिमा चाहिने कच्चा पदार्थहरू सबै हामीले बाहिरबाट आयात गर्नुपर्छ अधिकांश, र त्यही देशको प्रडक्टसँग चाहिँ हामीले कम्पिट गर्नुपर्छ होइन। भनेपछि अहिलेका हाम्रो कृषिजन्य उद्योगहरू वास्तवमा थलिएका छन्। अब अलिकति बजेटले त्यो पाटोमा पनि अलिकति कता थियो भने अथवा सरकारले भनेका कुराहरू चाहिँ व्यवहारमा पत्याउन सकिन्थ्यो। जस्तो हामीसँग आधार के थियो भनेदेखि जब हामीले ती अहिले आएका चाहिँ हामी 26 लाखको जुन जनशक्ति हाम्रो बजारमा उपलब्ध हुँदैछ उहाँहरूलाई हामीले उत्पादनसँग जोड्न सकेको भएदेखि हामी कच्चा पदार्थ उद्योगलाई चाहिने कच्चा पदार्थ हामी उत्पादन गर्न सक्थ्यौँ। जब उद्योग चाहिँ चल्न थाल्छ त्यसपछि उद्योगमा के हुन्थ्यो त रोजगारी सिर्जना हुन्थ्यो, सेवा क्षेत्रको चाहिँ वृद्धि हुन्थ्यो होइन। यसरी चाहिँ कृषिले चाहिँ कृषिको विकासबाट खानेकुरो मात्रै पुग्ने होइन कि कृषिको विकासबाट गैर कृषि क्षेत्र सबभन्दा बढी लाभान्वित हुन्छ होइन। यसरी हामीले नेपालको कृषि क्षेत्रको मात्र विकास हुने कि समग्र नेपालकै समग्र राष्ट्रकै विकास गर्ने अवसर चाहिँ त्यही त। अब तपाईँहरू जस्तो विज्ञले जस्तो अहिले यो कुराहरू भनिरहँदाखेरि पक्कै पनि बजेटको अलोकेट गर्ने बेलामा तपाईँहरूका पनि राय सल्लाह सुझावहरू माग्या थियो होला, तपाईँहरूले पनि दिनुभएको थियो होला। स्वयं कृषि मन्त्रीले पनि कतिपय प्रस्तावहरू बजेटमा परेनन् भनेर भनिरहँदाखेरि वास्तवमा सरकार भन्छ एउटा गर्छ अर्को जस्तो देखिरहेको छ। किनभने सन् 2022 सम्ममा चाहिँ अविकसित मुलुकलाई विकासशील मुलुकमा लैजाने पनि भन्छ सरकार, अनि अबको कृषि उत्पादन दोब्बर बढाउने पनि भन्छ सरकार। अनि यही सरकार फेरि के भन्दैछ भने अबको 5 वर्षभित्र कुनै पनि नेपाली युवा श्रम बजारका लागि विदेश जानु पर्दैन पनि यही सरकार भन्छ। अनि गर्छ चाहिँ अर्को भनेपछि अब कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू हुन्छ, कसरी कार्यान्वयन गर्नुहुन्छ? अब यस्तो छ, तपाईँले भन्नुभएको जुन डिलेमाजहरू समस्याहरू थिए अब यो कुराहरू बुझ्दै गए सुनमा सुगन्ध हुन्थ्यो साँच्चै भन्ने पनि होइन। जस्तो अहिले सरकारले के भनेको छ भन्दाखेरि 75,000 व्यक्तिहरूलाई चाहिँ हामी सिपमूलक तालिम दिन्छौँ भनेको छ, जबकि हामीसँग 26 लाख मान्छे चाहिँ यहाँ भित्रिँदैछ भने चाहिँ त्यो सङ्ख्या पनि न्यून भयो होइन। अर्को हामीले के अवसर थियो भनेदेखि गर्न सक्ने अवसर चाहिँ के थियो भनेदेखि अहिले नेपालमा 10,30,000 हेक्टर जमिन चाहिँ खेती गर्न मिल्ने तर बाँझो अवस्थामा रहेको छ होइन। 10,30,000 हेक्टर भनेको आधा हेक्टरले एकजना मानिसलाई जिउन पुग्छ होइन। भनेपछि हामी त्यही जमिनमा पनि के त करिब चाहिँ 20 लाख मान्छेलाई चाहिँ हामी त्यही हाम्रो बाँझै जग्गामा इन्गेज गराउन सक्थ्यौँ होइन। र त्यो जग्गा हामीले त्यसलाई उत्पादनमा लाने बित्तिकै हाम्रो थुप्रै कृषिजन्य उद्योगहरू चाहिँ बिउतिन्थे या बलियो हुन्थे होइन। यो एउटा अवसर चाहिँ हामीसँग थियो र कृषिले चाहिँ कृषिमा यो एउटा अवसर छ। हामीले यो जुन अहिले हामीले कुरा गरिरहेको छौँ करिब 26 लाख मान्छेले कसरी एब्जर्भ गर्ने होला, कृषि सेक्टर पनि होला गैर कृषि क्षेत्र पनि होला। र यहाँलाई हिजो मात्रै प्रदेश नम्बर 5बाट राम्रो अध्ययन बाहिर आएको छ। प्रदेश 5को अध्ययनले के देखाएको छ भन्दाखेरि 46% रिटर्निजहरू चाहिँ जो चाहिँ विदेशबाट आए 46%ले चाहिँ म कृषि कर्म गर्छु, म व्यवसाय कृषि गर्छु भनेको छ। त्यो राम्रो कुरा हो। त्यो राम्रो कुरा हो। 26 लाखको 40% भनेको करिब तपाईँको चाहिँ नि 12 लाख 13 लाख हुन्छ। अब हामीसँग 10 लाख हेक्टर जमिन चाहिँ नि बाजु जमिन छ भनेपछि हामीले ती मान्छेलाई त्यहाँनिर हामी एब्जर्भ गर्न सक्छौँ एउटा ठाउँ। र अर्को हामीसँग के अवसर थियो छ भनेदेखि नेपालको करिब 65% कृषकहरू चाहिँ खेती गरेका पनि छन् र त्यहाँबाट बाँचेका पनि छैनन् होइन। गरिबीको रेखा पनि उनीहरू नै होइन, उनीहरू खेती त गरिरहेछन् तर गरिब पनि उनीहरू नै छन्, मूलधार पनि बनाएका छैनन् होइन। किनभने उनीहरूसँग लगानीको क्षमता छैन, सिप छैन, ज्ञान छैन, विविध कारणहरू चाहिँ फार्महरू साना छन्, विविध कारण छ। तपाईँको अहिलेको सबभन्दा राम्रो पक्ष के हो भने जुन फर्किने मान्छेहरू छन् नि बाहिरबाट यी मान्छेहरू चाहिँ 65% वर्गमा पर्ने बाबुआमाका छोराछोरी हुन् होइन। अब त्यो 65% हाम्रो जुन त्यो सीमान्त कृषि प्रणाली छ नि त्यसलाई नयाँ जीवन दिने अवसर पनि हो किन तिनैका छोराछोरी छन् होइन। समस्या परेर बाहिर गएका हुन् नि। र ती मान्छेलाई हामीले तालिम र अलिकति कृषि ऋणसँग जोडिदिन सक्यौँ भने हाम्रो 65% कृषि प्रणाली पनि के हुन्छ त आधुनिक हुन्थ्यो होइन। यता पनि हामीसँग के त 10 लाख हेक्टर जमिन चाहिँ नयाँ जमिन थपिन्थ्यो कृषिमा।
र त्यतिमा हामीले उत्पादन गर्ने नै हाम्रो कृषि उद्योगहरू सबै सेल्फ सफिसियन्ट हुन्थे र त्यही उद्योग कारणले फेरि गैर कृषि क्षेत्रमा चाहिँ रोजगारी सिर्जना हुन्थ्यो होइन। मलाई लाग्छ अहिले हामी विशिष्ट भनेपछि अझै पनि हामी जस्तो कृषकको पनि वर्गीकरण गर्दाखेरि एउटा साधारण किसान भयो, एउटा उद्यमी किसान भयो, अर्को उद्योगी किसान हुन सक्ला होइन। यी तीनवटा किसानको क्याटेगोराइज गर्दाखेरि अझै पनि हामी साधारण किसान मार्फत अथवा साधारण कृषक मार्फत नै यो काम गर्न सक्छौँ कि उद्यमशीलतामा पुग्नुपर्छ? होइन, जस्तो मैले उद्यमशीलतातिर लानलाई हामीसँग बाहिरबाट आएको मान्छे त कस्ता छन् भन्नुहुन्छ भनेदेखि गरिब परिवारका छन् होइन, जसको बाबुआमा किसानै छन् तर के भने घर खेती छोडेका छैन, सीमान्त किसान छन् होइन, उनीहरू सीमान्त छन्, प्रणाली विकसित छैन कृषि प्रणाली, त्यस्ताका छोराछोरीहरू अधिकांश हुनुहुन्छ। अब हामीले त्यहाँको उत्पादकत्व पनि कम छ, उत्पादन पनि कम छ। अब ती युवाहरूलाई हामीले चाहिँ नि विभिन्न सहयोग मार्फत, खास गरी दुईवटा कुरो मात्र म महत्त्व ठान्छु, एउटा चाहिँ तालिमको, अर्को चाहिँ कृषि ऋणको। हामीले दुईवटा कुरो मात्रै सुनिश्चित गर्न सक्यौँ भने जुन हाम्रो सीमान्त कृषि प्रणाली छ नि 65%को, त्यसलाई हामी चाहिँ नि व्यावसायिक कृषितर्फ रूपान्तरण गर्छौँ। त्यो चाहिँ त्यो आधुनिकीकरण गर्नको लागि जस्तो औजारहरू कि परम्परागत हाम्रै औजारहरूले नै काम हुन्छ? यस्तो छ, अब हाम्रो कृषि प्रणाली प्रतिस्पर्धी हुनु जरुरी छ, किनभने भारतबाट पनि सामान आउँछ, अमेरिकाबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ। हामी जतिखेर पनि धाराशायी बन्न सक्छौँ, हामी प्रतिस्पर्धी भएनौँ भनेदेखि त्यो सन्दर्भमा नयाँ प्रविधिको प्रयोग अनिवार्य। अनि त्यो प्रविधि प्रयोगको लागि जस्तो अब हामीसँग त सीमित जमिन छ, जस्तो एउटा परिवारसँग 1 बिघा 1.5 बिघा 2 बिघा होला, अब त्यो थोरै मा काम गर्नेको लागि औजार प्रदान गर्न पनि सम्भव नहोला अनि उनीहरूले फेरि औजार खरिद गर्न पनि नसक्लान्। त्यस्तो अवस्थामा कसरी चाहिँ आधुनिकीकरण? अब यसमा के छ भने एउटा अवधारणा हामीले नै विकास गर्यौँ कि अब हाम्रो फार्मको साइजलाई कसरी इन्लार्ज गर्ने भनेर होइन। अब विभिन्न देशमा भएकै त्यही हो, कहीँ सरकारले किनेर फेरि बेचेर फार्मको साइज बढ्यो होइन, कहीँ जमिन प्रशस्ति थियो र फार्मको साइज अलरेडी ठुलो थियो। अब हामी कहाँ चाहिँ किन डेमोक्रेटिक कन्ट्री, जमिन सबै बाँडफाँड भइसकेको छ, अंश बन्डाको चाहिँ हाम्रो प्रथा छ होइन। यी कारणले गर्दा हाम्रो जमिन चाहिँ सानो हुँदै गएको हो, खण्डीकरण भइरहेको छ, हुने क्रम छ। अब यसको चाहिँ उपाय भने के त भन्दाखेरि चक्लाबन्दी पनि त्यति सजिलो छैन, किनभने मान्छेको साँच सिमानाको कुरा आउँछ। अब यहाँ त तपाईँको त्यो एउटा डिलमा चाहिँ मान्छे कुटाकुट गर्छ होइन, ती सामाजिक अप्ठ्याराहरू छन्। चक्लाबन्दीमै नगए पनि हामीले चाहिँ नि सामूहिक रूपमा उत्पादन गर्ने, सामूहिक रूपमा बजारीकरण गर्ने सम्मको चाहिँ नि अगाडि बढायौँ भनेदेखि त्यो हामीले गरि पनि रहेछौँ वास्तवमा। जस्तो उसले आफ्नै जग्गामा खेती गर्छ तर निर्णय चाहिँ हरेक निर्णय चाहिँ सामूहिक हुन्छ। जस्तो कुन बाली लाउने भन्ने निर्णय सामूहिक हुन्छ, कहाँ लगेर बेच्ने भन्ने सामूहिक हुन्छ, मलखाद किन्दाखेरि एक ठाउँबाट सामूहिक रूपमा खरिद गराउँछ। यो खालको मोडालिटीमा चाहिँ नि काम गर्न सक्यो भने हाम्रो फार्मको साइज चाहिँ हामीले के त इन्लार्ज गर्न सक्छौँ। भनेपछि उसको उत्पादन पनि उसैको भयो, नाफा पनि उसैको भयो, तर मासमा खेती हुने भयो। सेवा प्रवाह गर्ने र बिक्री वितरण गर्ने चाहिँ केमा हुने हो त? मासमा हुने। ओके, त्यो तरिकाले जानु पर्यो देखियो र त्यो व्यवहारिक देखिन्छ। मैले देखेको परिकल्पना गरेको नेपालको भविष्य कृषि यही हो, किनभने हामीले तुरन्त चक्लाबन्दी गरेर एकाएक चाहिँ तपाईँको सम्म जमिन बनाउन सक्ने अवस्थै छैन हाम्रो हो। र अब जस्तो कृषि ज्ञान केन्द्र यो नयाँ मोडालिटी अनुसार आएको छ, त्यसको एउटा प्रमुख तपाईँ पनि हुनुहुन्छ। कृषि ज्ञान केन्द्रले एउटा कृषकलाई दिने सेवाहरू चाहिँ के हुन्? कृषि ज्ञान केन्द्रले करिब हामीले कृषिसँग सम्बन्धित अर्थात् हाम्रो प्राविधिक भाषामा कृषिको मूल्य श्रृङ्खला भन्छौँ। त्यो भनेको चाहिँ नि उत्पादनदेखि बजारीकरण र इभन कन्जम्सनसम्म विभिन्न गतिविधिहरू गरिन्छ नि होइन। उत्पादन गरिन्छ, त्यसलाई सङ्कलन गरिन्छ, प्रशोधन गरिन्छ, होलसेलमा पुग्छ, रिटेलमा पुग्छ, त्यसपछि चाहिँ नि उपभोक्तामा पुग्छ। यी सबै चेनमा आवश्यक पर्ने प्राविधिक सहयोग र सरकारले निर्दिष्ट गरे अनुसारको चाहिँ अनुदान हामी चाहिँ प्रवाह गर्छौँ। ओके, अब त्यसको लागि कृषकले तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ होइन? एकदम। अब जिल्लामा एउटा मात्रै यस्तो किसिमको ज्ञान केन्द्र हुँदाखेरि अब जिल्लामा त धेरैवटा पालिका हुन्छन्, अब एउटा कार्यालयले धेरैवटा पालिकाहरूलाई कसरी सेवा प्रदान गर्न सक्छ? यस्तो छ, अहिले त एउटा जिल्लामा एउटा पनि छैन। जस्तो मैले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर 3वटा जिल्ला हेरिरहेको छु। यहाँले होइन कार्यालयको सङ्ख्या त्यो हिसाबमा छ अहिले। र यहाँलाई एउटा के जानकारी गरौँ भनेदेखि कार्यक्रम जतिसुकै राम्रो भए पनि, सोच जतिसुकै राम्रो भए पनि त्यसलाई कार्यान्वयन गर्नको निमित्त सफल मान्छे आवश्यक पर्छ, ह्युमन रिसोर्स होइन। र मलाई कता डर के छ भने यी नवीन कार्यक्रमहरू जुन सरकारले ल्याएको छ या भोलि ल्याउन पनि सक्छ होइन। बजेट मात्रै अन्तिम होइन, अझै 2टा सरकारको बजेट बाँकी नै छ, प्रदेश सरकारको बजेट बाँकी छ, स्थानीय सरकारको बजेट बाँकी छ।
इभन सङ्घीय सरकारले पनि आवश्यकता पऱ्यो भने कोरोनासँग सम्बन्धित विशेष परियोजनाहरू सञ्चालन गर्न सक्छ। उसँग थुप्रै उपायहरू छन्। तर समस्या कहाँ छ भनेदेखि अहिले फिल्डमा काम गर्ने कृषि प्राविधिकहरू अत्यन्त न्यून, किनभने एउटा सरकारसँग भएको कर्मचारीहरू 3वटा सरकारमा बाँडिएको छ होइन। र यहाँलाई थाहा छ धेरैजसो कर्मचारी चाहिँ सङ्घमा चाहिँ आबद्ध हुनु भएको छ। उहाँहरूको फिल्ड लेभलमा कार्यालय छैन। स्थानीय त करिब करिब खाली छ। चाहिनु पर्ने त्यहाँ हो। प्रदेश सरकार पनि करिब करिब खाली छ, बागमती प्रदेश बाहेक। अब कार्यक्रम जतिकै राम्रो भए पनि त्यहाँ फिल्डमा हामीले चाहिँ तुरुन्तै स्टाफहरू चाहिँ नियुक्ति गर्न सकेनौँ भने यो कार्यक्रमको कार्यान्वयनको सबभन्दा अप्ठ्यारो अवस्था चाहिँ त्यो बेला हुन्छ। अब फेरि अब प्राविधिकहरू पनि त आजको भोलि उत्पादन गर्न नसकिएला, त्यो सम्भावना कति छ? प्राविधिकहरू बजारमा छन्। तिनीहरूलाई अब हामीले जति सक्दो छिटो अनबोर्ड गर्न सक्छौँ। अब जस्तो अब स्थानीय निकायको जस्तो पालिकामा के कुरा गरौँ, पालिकामा एकजना जेटिए जस्तो अब पशुपन्छी पालनको लागि एकजना चाहिँ भेटनेरी डाक्टर, यो त न्यूनतम शर्त होइन र भने? यस्तो छ हेर्नुहोस्, कस्तो छ भनेदेखि जस्तो संविधानले परिकल्पना के गरेको देखिन्छ कृषिमा भन्दाखेरि स्थानीय तहले स्थानीय जनताका दैनिकीसँग सम्बन्धित कृषिका समस्याहरू सम्बोधन गर्ने होइन। भएकोले गर्दाखेरि स्थानीय तहमा फेरि कृषिको के हुन्छ भने तपाईँको हाम्रो करिब 10वटा जति हाँगाहरू छ, त्यसको छुट्टै छुट्टै एक्सपर्टहरू हुन्छ होइन। किराको छुट्टै एक्सपर्ट, रोगको छुट्टै एक्सपर्ट, खाद्यान्न बालीको छुट्टै, तरकारीको छुट्टै, फलफुलको छुट्टै, मौरीको छुट्टै, मत्स्य पालनको छुट्टै, यस्ता स्पेसलाइजेसनहरू कृषिमा हुन्छ, जसरी ह्युमन डक्टरमा हुन्छ। ती सबै सेवाहरू चाहिँ स्थानीय तहले गाह्रो छ, ती सबै क्षेत्रबाट मान्छे चाहिँ नियुक्ति गर्न गाह्रो छ। त्यसको लागि मलाई लाग्छ कृषि ज्ञान केन्द्र ब्याकअपमा छ, हामीसँग एक्सपर्टहरू हुन्छ होइन। यो चाँजोमा आएको छ र स्थानीय तहमा त्यो विभिन्न विषयगत विशेषज्ञ भन्दा पनि अहिले के छ भने एकैजना पनि स्टाफ छैन कति ठाउँमा। त्यही त अब यहाँले यी सबै कुराहरू सुनाइरहँदाखेरि जस्तो अघि पनि भन्नुभयो यहाँले कि 15 लाख हेक्टर जमिन चाहिँ बाँझो छ होइन, अझै 40 लाख मानिसहरूसँग चाहिँ भूमि छैन जो कृषि पेसामै छन्, अध्ययन गर्ने अथवा ज्याला गर्ने जे गर्ने 40 लाख मान्छेहरूसँग भूमि छैन, तर उनीहरू कृषिमै रमाइरहेका छन् होइन। अब यो अवस्था छ, यथार्थ यो हो। अनि अर्को कुरा यहाँले के पनि भन्नुभयो भने 65% जो कृषिमा इन्गेज छ उनीहरूकै छोराछोरी फर्केर पनि आउँदैछ। तर अझै पनि हामी फेरि कृषि भनेको चाहिँ तिनै हलो जोत्ने, गोरु नार्ने अनि फरुवाले अथवा कोदालीले नै काम गर्नुपर्ने परम्परामै अगाडि बढ्ने हो भने यो सोचाइ कसरी? एकदमै राम्रो कुरा। जस्तो कृषिको परिवर्तन या रूपान्तरणको लागि आधुनिक प्रविधिको प्रयोग अनिवार्य शर्त, पहिलो शर्त। जस्तो अहिले चाहिँ नै कृषि विश्वमा हाइली डिजिटल बन्दैछ, खासै खेतमा गइरहनु पर्दैन। तपाईँ सिम्पली कोठामा बसेर चाहिँ काम गर्न सक्नुहुन्छ होइन। अरू देशहरू अगाडि छन्, अब हामीले त्यो सुरुवात गरेका छैनौँ। जस्तो अहिले चाहिँ तपाईँको मेरो बालीको अवस्था के छ भनेर थाहा पाउनु पऱ्यो भने सेटेलाइटको फोटो हेरेर थाहा पाउनु सक्नुहुन्छ। त्यो कुनै ठुलो प्रविधि होइन, त्यो कुनै ठुलै प्रविधि नै होइन। तपाईँले ड्रोन चाहिँ घुमाएर चाहिँ त्यसले दिने इमेजहरू तपाईँले गर्न सक्नुहुन्छ। ड्रोन पनि महँगो छैन होइन। सिम्पल मोबाइल एप्सबाट चाहिँ तपाईँले स्मार्टफोन युज गर्नेले सजिलै मोबाइलबाट चाहिँ अपरेट गर्न सक्छ यी सबै चिजहरू होइन। अबको हाम्रो भविष्यको कृषि भनेको चाहिँ यस्ता प्रविधिहरूमा आधारित हुनुपर्छ। स्मार्ट एग्रिकल्चरमा जानुपर्छ। अहिले यो तपाईँको कोरोनाको बिचमा थुप्रै वैज्ञानिकहरू यसमा काम गरिरहनु भएको छ, मसँगै सम्बन्धित रहेर, र अत्यन्त राम्रो चाहिँ नतिजा छ। हामीले यसपटक कोरोनाको यो महामारी नभएको भएदेखि भक्तपुर जिल्लामा हामीले पाइलोटिङ गर्दैछौँ यो प्रोजेक्ट। यसले गर्दा अलिक डिस्टर्ब भएको छ। र अबको भविष्य भनेको त गोरु जोतेर खाली खुट्टा गरेर हिलो भएर कोदाली खनेर सम्भव छैन, हातले माटो छोएर नङबडी चाहिँ माटो भएर त्यो खालको कृषि ठिक छ। अब यहाँ एउटा विज्ञ पनि योभन्दा अगाडि तपाईँ चाहिँ अब यो मकै बालीमा पनि लामो समयसम्म काम पनि गर्नुभयो होइन, यहाँलाई धेरै कुरा थाहा छ। तसर्थ एउटा प्रतिनिधि प्रश्न सोध्छु म यहाँलाई। जस्तो म विदेशबाट भर्खरै फर्केँ मानौँ, मसँग 1.5 बिघा जमिन पनि छ। अब मेरो सोच के छ भने अब म अर्काको काम गर्दिनँ, अब यो महामारीमा बाँचेर आएँ, बाबुआमासँग पनि बस्छु र म यही 1.5 बिघा जमिनबाट चाहिँ अथवा मसँग जति जमिन छ त्यो जमिनबाट म कृषि गर्न चाहन्छु भनेर मैले तपाईँसँग चाहिँ अप्रोच गरेँ भने अब तपाईँले मलाई के सल्लाह दिनुहुन्छ? बाली अथवा फलफुलको तरकारीको घर भन्नुहुन्छ कि पशुपन्छीको घर भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ? जस्तो त्यसरी आउनु भयो भने आइ पनि रहनु भएको छ र अरूलाई झन् स्वागत छ अहिलेको यो चाहिँ विषम परिस्थितिमा।
अहिले चाहिँ नै हामीले यही बाली भन्दै भन्दा नि बजारको कुन ठाउँमा हामी खेती गर्दैछौँ भन्ने कुरा भर पर्ने हो। ओके हो जस्तो काठमाडौँ उपत्यका कुरा गर्नुहुन्छ भने तरकारी, फलफुल, पुष्प, मासु, दुध यसको अत्याधिक माग भएको क्षेत्र हो। त्यो सल्लाह हुनेछ। यो बजारलाई हेरेर हामीले चाहिँ नि कुन बाली लाउने, कुन कुन सिजनमा के लाउने भनेर उहाँहरूलाई हामी सुझाव दिन सक्छौँ। र दोस्रो कुरो, प्रदेश सरकारको बजेट आउँदैछ। मलाई लाग्छ केही न केही युवाहरूप्रति समर्पित भएर यो बजेट आउनेछ। त्यो सरकारले दिने सेवा सुविधाहरू हामी उहाँहरूलाई चाहिँ नि उपलब्ध गराउँछौँ। कृषि ऋण सङ्घीय सरकारले 5% भनेको छ, प्रदेश सरकारले 3% थप्छ होला, 2%मै कृषि ऋण पाइला। तपाईँसँग प्रविधि पनि छ, तपाईँसँग चाहिँ नि सहुलियत कर्जा पनि छ। अनि तर मैले कुरा काटेँ, माफ गर्नु होला, तर यो कर्जा अनुदानको कुरा जब आउँछ नि, यो आउँदाखेरि मैले पनि देखेको भूमिको कुरा के छ भने अलिकति एक्सेस भयो, पहुँच भयो भने ती कुराहरू झटपट भइहाल्छन्। तर तपाईँको पहुँच छैन भने त्यो एउटा मान्छे घुमाछ त्यो ऋण लिनलाई पनि धेरै हम्मे पर्छ। यो किसिमको अवस्था छ र यसले पनि अलिकति मान्छेहरूप्रति वृत्तिष्ठा जन्मिएको छ क्या। कृषक भनेपछि कृषिमा ऋण लगाउनको लागि बैङ्कहरू, बैङ्कका कर्मचारीले गर्ने बिहेभ, यो तमाम कुराहरूलाई चाहिँ हामीले अलिकति खुल्ला हृदयबाट अलिकति फराकिलो छाती पारेर सेवा दिन सक्यौँ भने चाहिँ यस्तो भइसकेको छ। यो जस्तो कस्तो भने यो समस्या भनेको प्रणालीगत समस्या हो। जस्तो कृषि ऋणको कुरा चला त अहिले मात्रै होइन नि त, होइन? मलाई लाग्छ 5-6 वर्ष भइसक्यो होला त्यो किसानले पाएको छैन। वास्तवमा एकदमै सही कुराहरू तपाईँले, किनभने कहाँ तालमेल हामी कहाँ चुक्यौँ भनेदेखि बजेट भाषणमा बोलिदिएपछि पुग्यो भन्ने हिसाबले लिउँ, समस्या कहाँ छ त भन्ने कुरो कहिले पनि हामी फर्केर हेरौँ। जस्तो बैङ्कलाई जिम्मा दियौँ हामीले, होइन? ब्याङ्कले त निश्चित रूपमा के खोज्छ भनेदेखि तपाईँको उसले त आफ्नो उसले तिर्छ भन्ने सुनिश्चितता खोज्छ, होइन? उसले रिटर्न ब्याक हेर्छ, उसको जमिनमा बाटो छ कि छैन हेर्छ, उसको जमिनमा विद्युत छ कि छैन हेर्छ, उसले 5 वर्षपछि त्यो जमिनको भाउ कति हो भनेर हेर्छ उसले। अनि किसानसँग त्यो स्रोत कहिले हुन्छ र, होइन? कृषि ऋणको विषयमा त्यो र यसलाई सुधार्नुपर्छ। मलाई लाग्छ अब सुध्रेर आउनेछ यो, भनेपछि अब त्यस्तो किसिमको सुध्रिएर आउनेछ जुन आकर्षण अघि यहाँले भन्नुभयो कि युवाहरूमा एउटा एक किसिमको आकर्षण छ, त्यो आकर्षण कायमै राखिराख्ने चुनौती चाहिँ छ है फेरि हामीसँग, होइन? यो हामी विकसित देश भएकोले चुनौती त अवसरभन्दा चुनौती बढी हुन्छ त्यसलाई हामीले सिस्टमेटिकली सम्बोधन गर्न पनि सक्छौँ। अब अर्को एउटा विषय तपाईँले अघि भन्नुभयो अनुदानको कुरा आछ। हामी एकदमै दुखित छौँ वास्तवमा। दुखित कुन सेन्सबाट भन्दाखेरि हामीसँग कार्यक्रम आउँछ, एकजनालाई छान्नुपर्ने निवेदन पर्छ 200 वटा, हेर्नु। अब बिचरा ती 179 किसानहरू दुःखै मात्रै पाउँछ, थाहा छ हामीलाई, दुःखै मात्रै पाउँछन्। हामी त एकजनाभन्दा बढी गर्न सक्दैनौँ। अहिले कृषि कार्यालयलाई, कृषिमा काम गर्ने कृषि विज्ञ अथवा चाहिँ सरकारमा काम गर्ने साथीहरूलाई के प्रब्लम भएको छ भन्दाखेरि एकजना मान्छे छान्नुपर्ने, सरकारले छान भन्छ, निवेदन पर्छ 200 वटा, अनि 179 जना चाहिँ त्यो कार्यक्रमको विरोधी भएर निस्किन्छ, होइन? त्यसले के देखाउँछ त भन्दाखेरि जस्तै एउटा प्रोग्राममा 200 जना आउनु भनेको के हो त भन्दाखेरि त्यो सरकारलाई राम्रो कुरा हो। डिमान्ड धेरै रहेछ है, कृषिको डिमान्ड एकदमै धेरै रहेछ। त्यो डिमान्डलाई फुलफिल गर्न हामीले बजेट चाहिँ नि बढाउनु पर्छ भन्ने सरकारलाई त्यसले त प्रश्न भनेको छ नि त, होइन? अब त्यो पक्ष कमजोरीको कारणले गर्दाखेरि अब सरकारी कार्यालयको पहुँच भनेको, कार्यक्रमको पहुँच भनेको 16% छ, होइन? 16% 84% किसान त हामीले चिन्दैन। अर्थात् तपाईँले भन्नुभयो जस्तै एप्लिकेसन हाल्छन्, पर्दैन, फ्रस्ट्रेसन हुन्छ, है? त्यो खालको माइन्डले र अहिले त आम कृषकको बुझाइ पनि के छ भने जो साँच्चै कि कृषि गर्छन् उनीहरूले पाउने होइन, यो भनेको माथि नेताहरूले उतै मिलाउँछन्, उतै सेटिङ गर्छन्, त्यो तरिकाले चाहिँ हुन्छ भन्ने किसिमको बुझाइ पनि छ क्या मान्छेहरुमा। मिडियाले चाहिँ अलिकति त्यो खालको माइन्डस्केप, त्यो खालको मिडियास्केप चाहिँ डेभलप गरिदिएको हो, होइन? तर त्यसमा चाहिँ म बिल्कुल सहमत छैन। भनेपछि साँच्चीकै किसानले पनि पाएको छन्। साँच्चीकै किसान भनेको खेती गर्ने मान्छेले पाएका छन्। त्यही त, खेती गर्ने किसान जसको चाहिँ पेसा किसान हुन्छ, जसको पेसा किसान हुन्छ, जो आफै उत्पादन गर्छ। अब कहिलेकाहीँ मतलब अलिअलि एरर त म मतलब हरेक ग्राफमा चाहिँ आउटलायर भन्छौँ हामी, नर्मलभन्दा बाहिर बस्ने कर्मचारी पनि होला, किसान पनि होला, त्यो बाहेक मेन स्ट्रिमको प्रोग्राम चाहिँ मलाई त्यस्तो थाहा छैन। निर्मल सर, अब हामी अन्तिममा पनि छौँ। अब अन्तिममा जाँदै यहाँ एउटा चाहिँ ज्ञान केन्द्रको प्रमुख हुनुहुन्छ, तसर्थ यहाँले दिने सुझाव कृषकलाई चाहिँ के हुन सक्छन्? होइन, अब मेरो तर्फबाट के छ भने नेपालको सबैभन्दा दिगो, हामीलाई सुहाउँदो, हामीले रुचाएको, हामीलाई मनपर्ने, हामीलाई मजा आउने काम भनेको कृषि उत्पादन हो।
कृषि भनेपछि उत्पादन। आफ्नो भूगोल अनुसार पनि हामीले चाहिँ के गर्ने भन्ने कुरामा पहिला चाहिँ निर्णय गरौँ होइन। परम्परागत रूपमा धान रोप्दैछौँ भने धान मात्रै रोपिराख्ने होइन कि धानलाई छोडेर अरू बाली राम्रो हुन्छ भने अरू बालीतर्फ पनि लागौँ। कृषि त कस्तो हो भनेदेखि तपाईँ कृषि उत्पादन त कुनै पनि चिज खेर जाँदैन नि त, यसको हरेक चिज बिक्री हुन्छ। जस्तो अहिले तपाईँ बङ्गलादेशमा मकैको ढोडको ठुलो डिमान्ड छ। कृषि त हामीले यसो बुझ्दाखेरि हामीले खानेकुरो जस्तो मात्रै लाग्छ होइन। कृषिको त बहुआयामिक पक्षहरू छन् नि, त्यसको कुनै पनि चिज फाल्नु पर्दैन, सबै बिक्री हुन्छ। अब हामी त्यो दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ र हाम्रो दिगो पेसा भनेको कृषि हो। युवा साथीहरूलाई अरू पेसामा लाग्ने साथीहरू ठिकै छ र कृषिमा इन्ट्रेस्टेड भएको, कृषिमा इच्छा भएको, कृषिमा लगाव भएको, मेहनत गर्न सक्ने, मेहनत गर्न चाहिँ उत्प्रेरित साथीहरू हुनुहुन्छ भने सरकारी कार्यालयमा यहाँहरूले चाहिँ सम्पर्क गर्नुहोस्। सरकारले केही न केही सहयोग गर्छ। यदि सहयोग त्यहाँ पनि तपाईँले पाउनु भएन भने ललितपुर ज्ञान केन्द्र आउनु होला, त्यहाँ निर्मल गदाल सर हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ होइन। सूचनाको हिसाबले म सहयोग गर्छु। त्यही त सूचनाको हिसाबले तपाईँले जानेको कुरा, तपाईँले बुझेको कुरा उहाँहरूलाई बाँड्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। हस्, समय र संवादका लागि यहाँलाई यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। धेरै समयपछि चाहिँ भेटघाट भयो। हजुर, अवसरको लागि धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले अब धेरै रोजगारी गुमाउँदै गरेका युवाहरूलाई मुलुकको कृषि प्रणालीमा कसरी जोड्न सकिन्छ अनि कृषिमा रोजगारीको उत्पादन कसरी गर्न सकिन्छ, यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना कृषिविद, ललितपुर कृषि ज्ञान केन्द्रका प्रमुख निर्मल गदाल। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।